Peter Sharma, Yes, sir. can you sing for us? Okay, sir. Okay, Nepali song. पहले काला जलवाई है सो संजोग के ऊपर ठीक है मैं छापा लिखा दो राशि तो मोबाइल होगा I'm 23.
Okay, thank you, sir. Amen. Thank you. Okay, Kepas, can you pray for us? Kepas. Okay. Okay, let's pray. हुन्छ आउनुहोस् हामी प्रार्थना गर्नेछौँ स्वर्गराज प्रभु धन्यवाद त्यो समय दिनुभयो र परमेश्वर प्रभु यो सुन्दर साबत दिन तपाईँ परमेश्वर हामीलाई दिनुभएको लागि धेरै धेरै धन्यवाद छ परमेश्वर पिता यो सङ्गतिमा तपाईँको आशिष होस् र परमेश्वर पिता तपाईँको दास छोराले जुन कुरा सिकाउनुहुन्छ त्यो कुरालाई आफ्नो मनमा राखेर आज दिनभरि प्रभु त्यो कुरालाई मनन गरेर हामी अगाडि बढ्छौँ परमेश्वर प्रभु जसले अनुवाद गर्नुहुन्छ उहाँलाई पनि आशिष दिनुहुन्छ परमेश्वर प्रभु यो सङ्गतिद्वारा तपाईँको महिमा हुन सकोस् सुरुदेखि अन्तिमसम्म तपाईँको सहायता हामी मद्दत हुन सकोस् हामी सबैको साथमा तपाईँ आउनुहोस् सहायता गर्नुहोस् यो सङ्गतिमा तपाईँको आशिष होस् यसो प्रभुको नाममा आमेन Amen. Today, we will open the Bible, Psalm chapter 22, 23, and 24. आज चाहिँ हामी भजन सङ्ग्रह बाइबल खोल्ने छौँ भजन सङ्ग्रहको पुस्तकमा हामी लिने छौँ 22 अध्याय 23 अध्याय अनि 24 अध्याय These three chapters are very special experience to Jesus and us. यो तीनटा अध्याय चाहिँ प्रभु येशू ख्रीष्टको लागि पनि अनि हामी विश्वासीहरूको लागि पनि एकदम बहुमूल्य छ Chapter 22 is the song of the Jesus cross. अनि 22 अध्यायमा हामी जब पढ्यो भने के पाउँछौँ त्यो चाहिँ एउटा भजन हो जो कि प्रभु येशू ख्रीष्ट जो क्रुसमा हुनुहुन्छ त्यसको बारेमा बताउँछन् Psalm chapter 22 verse 1. My God, why hast thou forsaken me? Why art thou so far from helping me and from the words of my roaring? अनि भजन सङ्ग्रह 22 को एक पदले के भन्छ भने सङ्कटमा पुकार र प्रशंसाको भजन संगीता निर्देशको निम्ति प्रभातको हिरनी को राग अनुसार दाउदको भजन हे मेरा परमेश्वर तपाईले मलाई किन त्याग्नु भएको छ On the cross, बचाउनुबाट तपाई किन यति टाढा हुनुहुन्छ अनि मेरो करुणा कन्द्रनका शब्दबाट त्यति टाढा on the cross, Jesus cried, Eli, Eli, Rama, Sabachthani. अनि प्रभु येशू ख्रीष्ट क्रुसमा चाहिँ उहाँले रुनुभयो भन्दै एली एली लामा सबक्थनी भन्दै रुनुभयो This means, my God, why hast thou forsaken me? अनि त्यसको अर्थ चाहिँ के छ हे परमेश्वर मलाई किन त्याग्नु भएको छ त Chapter 22 verse 6-7. But I am a worm and no man, a reproach of man and despised of the people. All they that see me left me to scorn. They shoot out the lip, they shake the head, saying, he trusted on the Lord that he would deliver him. Let him deliver him, seeing he delighted in him. तर यहाँ भजन संग्रह 22 को 6 र 7 र 8 मा के भन्छ भने तर म त एउटा किरा मात्र हुँ मानिस होइन मानिसद्वारा उपेक्षित र लोकद्वारा तुच्छ गनिएको मलाई देख्नेहरू जाति जति सबैले मेरा ठट्टा गर्छन् तिनीहरू होठ देब्याउँछन् र मुन्टो बटार्दै भन्छन् Jesus was प्रभुमाथि भरोसा गर्दछन् त्यसलाई उहाँले नै छुटाउन् उहाँले नै त्यसको उद्धार गरून् किनकि त्यससँग उहाँ प्रसन्न हुनुहुन्छ Jesus was despised of the people and of the priest
and of the Pharisees. अनि परमेश्वरले यहाँ व्यक्तिहरूको लागि, पुजारीहरूको लागि अनि फर्सीहरूको लागि, फरसीहरूको बारेमा बताउँदै हुनुहुन्छ। He was a reproach of man in that day. अनि परमेश्वर चाहिँ एकदम मानिसको रूप लिएर संसारमा आउनु भएको थियो। All they that see Jesus left Jesus to scorn. सबैले परमेश्वरले आउनु भएको देख्नु भएको थियो अनि जाँदाखेरि पनि देख्नु भएको थियो। Chapter 22 verse 12. अनि भजन संग्रह 22 अध्यायको 12 पदले Many bulls have compassed me, strong bulls of Bashan have beset me round. They gaped upon me with their mouths as a ravening and a roaring lion. अनि धेरै साँडेहरूले मलाई घेरेका छन्, बसानका बलिया साँडेहरू मेरो चारैपट्टि छन्, आफ्नो शिकार फराउने भएको छ, भोकाएको गर्जन सिंहहरू मेरा विरुद्ध आफ्ना मुख बाउँछन्। Verse 14, I am poured out like a water, and all my bones are out of joint. My heart is like wax. It is melted in the midst of my bowels. My strength is dried up like a potsherd, and my tongue cleaveth to my jaws. अनि And thou यहाँनिर hast भनेको brought छ, me into the dust of the death. अनि यहाँ म त पानी चाहिँ पोखिएको छु र मेरा सारा हड्डीका जोर्नीहरू फुस्केका छन्, मेरो मुटु मन जस्तै भइसकेको छ, मेरो छाती भित्र त्यो पग्लेको छ, माटोको हपेटा झै मेरो बल सुकिसकेको छ र मेरो जिब्रो मेरो तुलनामा टाँसिएको छ। तपाईले मलाई मृत्युको धुलोमा मिलाउनु भएको छ। Verse 16. Okay. Verse 16, for dogs have compassed me, the assembly of the wicked have enclosed me. They pierced my hands and my feet. अनि 16 पदले के भन्छ भने कुकुरहरू मेरो चारैपट्टि छन्, कुकर्मीहरूको समूहले मलाई घेरेको छ, तिनीहरूले मेरो हात र मेरो खुट्टा छेडेका छन्। Verse 17, I may tell all my bones, they look and stare upon me. They part my garments among them and cast lots upon my vesture. अनि त्यहाँनिर के भन्छ 17-18 पदमा मेरा सबै हाडहरू म गन्न सक्छु, मानिसहरू द्वेष साथ मलाई एकटक ल्याएर हेर्ने छन्, तिनीहरू मेरा वस्त्रहरू आपसमा बाँड्छन् र मेरा पोशाकको निम्ति तिनीहरूले चिट्टा हाल्छन्। This is the experience of Jesus on the cross. यो चाहिँ परमेश्वरको उपस्थिति जो चाहिँ परमेश्वर क्रुसमा हुनुहुन्थ्यो। Verse 19, Jesus cried, but be not thou far from me, O Lord, O my strength, haste thee to help me, deliver my soul from the sword, my darling from the power of the dog, save me from the lion's mouth. This is the experience of Jesus. अनि परमेश्वरले त्यहाँ अनुभव गर्नु भएको के छ भने तर हे परम प्रभु तपाई चाहिँ टाढा नहुनुहोस्, हे मेरो बल छिट्टो मेरो गुहार सुन्नुहोस्, मेरो प्राणलाई तरवारबाट र मेरो अमूल्य ज्यानलाई कुकुरहरूको फन्दाबाट उद्धार गर्नुहोस्। Now pass over into chapter 24. Now read chapter 24. Yeah, chapter 24. भजन संग्रह 24 अध्यायको Okay, verse 7. अनि 7 पदलाई के भन्छ भने हे मूल Lift up your heads, O ye gates,
and be ye lift up ye everlasting doors, and the King of glory shall come in. हे मूल ढोका हो तिमीहरूको शिर उठाओ, हे प्राचीन ढोका हो उच्च हो र महिमाका महाराजा तीबाट प्रवेश गरून्। Verse 8, who is this King of glory? The Lord strong and mighty, the Lord mighty in battle. अनि यो परमेश्वर शक्तिशाली परमेश्वर महिमाको परमेश्वर उद्धारको परमेश्वर को हुनुहुन्छ त? Verse 9, lift up your heads, O ye gates, even lift them up, ye everlasting doors, and the King of glory shall come in. अनि 9 पदले के भन्छ 24 को 9 पदले हे मूल ढोका हो तिमीहरूका शिर उठाओ, हे प्राचीन ढोका हो शिर उठाओ र महिमाको महाराजा तीबाट प्रवेश गरून्। आमेन। Verse 10, who is the King of glory? The Lord of hosts, he is the King of glory. Salah. महिमाको यी महाराजा चाहिँ को हुनुहुन्छ? सर्वशक्तिमान परम प्रभु उहाँ नै महिमाको महाराजा हुनुहुन्छ। सेला। आमेन। This song is sung by the angels in heaven after Jesus was resurrected. अनि And यो went to गीत heaven. चाहिँ यो गीत चाहिँ यो भजन चाहिँ स्वर्गमा स्वर्गदूतहरूले गाइराख्नु भएको थियो जबकि परमेश्वर स्वर्गमा क्रुसमा गइसकेपछि After Jesus was resurrected, he went into heaven as जब परमेश्वरले बौरी उठ्नु भयो उहाँ सिधा स्वर्ग जानुभयो as a general who have victory. अनि हामी हेर्ने त सामान्य रूपमा उहाँले विजय प्राप्त गर्नुभयो। He was the King of glory. He was the Lord strong and mighty, the Lord mighty in battle. He is Jesus. अनि उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ महिमाको परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ अनि उहाँ चाहिँ बेतलको महाराजा हुनुहुन्छ उहाँ चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। This song was sung by angels in heaven. यो गीत चाहिँ स्वर्गमा स्वर्गदूतहरूले गाउनु भएको थियो। Chapter 22 is the हामी song 22 अध्याय भजन संग्रह 22 अध्यायको song of cross. Chapter 24 and chapter 24 is the song at the gate of heaven. भजन संग्रह 22 से क्रूसको गीत हो अनि भजन संग्रह 24 से जो कि परमेश्वरको ढोका त्यसको भजन हो। If then chapter 23 अनि भजन संग्रह 23 से Psalm chapter 23 is the favorite psalm in the world. अनि यो भजन संग्रह 23 से आज संसारमा बहुत प्रख्यात छ। सबै विश्वासीहरूले यो पढेको छन् र जान्दछन्। They remember this song Psalm chapter 23 as a song of the still waters and green pastures. अनि यो संसारमा आजभोलिको संसारमा विश्वासीहरूले भजन संग्रह 23 लाई के सम्झेर याद गर्छन् कि परमेश्वरले मलाई हरियो चौरमा र शीतल पानी पिलाउनु हुन्छ भनेर प्रख्यात छ अनि मान्छेले यस्तै याद गरेर राख्छन्। But this song is not the green pasture and the still waters, but यो भजन चाहिँ हरियो चौर अनि शीतल पानीको अर्थ हैन। but this song is for the valley of the shadow of death. तर यो गीत चाहिँ के हुन्छ भने अंधकारको घाटीमा जाँदा गरी त्यो मृत्युको घाटीमा जाँदा गरी त्यसको गीत हो।
भजन हो। Chapter 22 is for the cross, and chapter 24 is the for the gates of heaven. 22 भजन संग्रह 22 चाहिँ क्रुसको भजन हो अनि 24 चाहिँ स्वर्गको ढोकाको भजन हो। Chapter 23 is for the burial of Jesus. Chapter 23 is the burial of Jesus. Yeah, chapter 20. In chapter 23, Jesus is in the tomb. यो भजन संग्रह चाहिँ 23 अध्यायको अर्थ चाहिँ के हो भने परमेश्वर चाहिँ च्यानमा हुनुहुन्छ। Because he is in the grave because of his death. अनि परमेश्वर चाहिँ च्यानमा हुन्छ किनकि उहाँ मृत्युमा जानु भएको छ। His experience is in the valley of the shadow of death. अनि परमेश्वरले मृत्युको घाटीबाट भए पनि जानु भएको अनि जित्नु भयो। Passing through the valley of the shadow of death, Jesus is singing this song. अनि जसरी परमेश्वरले मृत्युको घाटीबाट गइराख्नु भएको छ अनि त्यो गीत चाहिँ गाइराखेको छन्, भजन भइरहेको छ, गीत चाहिँ गाइराख्नु भएको छ। How can he sing a song like this, chapter 23, even though he is passing through the valley of the shadow of death? अनि जब उहाँले मृत्युको घाटीको छायामा जाँदा गए तापनि यस्तो गीतहरू कसरी गाउन सक्नुहुन्छ त? Because thou art with me. किनकि परमेश्वर मेरो साथमा हुनुहुन्छ। Because God was with him, he could sing this song, the song of green pastures and the still waters. Because God was with him, he could sing this song. किनकि परमेश्वर उहाँसँग भएको कारणले गर्दा अनि परमेश्वरको शक्ति उहाँसँग भएको कारणले गर्दा उहाँले मृत्युको घाटीमा जाँदाखेरि पनि उहाँले के भन्नु भएको छ भजनमा कि परमेश्वरले मलाई हरियो चौरमा लेटाउनुहुन्छ र शीतल पानी खुवाउनुहुन्छ। Many people love this song because they thought this song is for the green pastures and still waters. अनि कतिजना व्यक्तिले यो पदलाई यो अध्यायलाई मन पर्छ कि किनकि हरियो चौर म लेटाउनु हुन्छ अनि शीतल पानी मलाई पिराउनुहुन्छ, त्यही भएर मानिसहरूले यो अध्यायलाई धेरै धेरै रूपमा र धेरै प्रख्यात पनि छन्, मान्छेले धेरै मन पराउँछन् यो कुरालाई। But in fact, this song was sung when he was in tomb. तर वास्तविक रूपमा हेर्दाखेरि गहिरो रूपमा बुझ्दाखेरि यो भजन चाहिँ कुन बेलामा गाएको छ कि गाउनु भएको छ कि जुन बेला प्रभु येशू ख्रीष्ट च्यानमा हुनुहुन्थ्यो। When he was passing through the valley of the shadow of death. जबकि उहाँ त मृत्युको घाटीको छायामा गए तापनि हिँडे तापनि त्यो बेलाको यो गीत हो। When you pass through the valley of the shadow of death, can you sing this song of good green pastures and green still waters? अनि यदि हाम्रो जीवनमा अहिलेको समयमा यदि हाम्रो जीवनमा त्यस्तो दुःख कष्टहरू अथवा चियानको मृत्युको छायामा घाटीको छायामा हिँड्नु परे तापनि समस्याको छायामा हिँड्नु परे तापनि के हाम्रो मुखबाट यस्तो मिठो गीत निस्किन्छ त? हरियो चौरमा मलाई परमेश्वरले लेटाउनु हुन्छ अनि शीतल पानी खुवाउनु हुन्छ निस्किन्छ त? Anybody who is in green pasture and beside the still waters can sing this song. के त्यो परमेश्वर कि कुनै पनि व्यक्तिले हरियो चौरमा अनि शीतल पानीको छेउमा छ भने यो गीत गाउन सक्छ? But nobody can sing this song when they pass through the valley of the shadow of death.
अनि कुनै पनि व्यक्तिले यस्तो गीत गाउनु सक्दैन जबकि मृत्युको घाटीको छायामा हिँडे तापनि कुनै पनि व्यक्तिको मुखबाट यस्तो गीतहरू आउनु सक्दैन। You may pass the valley of the shadow of death in our life. अनि यो मृत्युको घाटीको छायामा हिँडे तापनि हाम्रो जीवनमा पनि हामी यस्तो कुराहरू अनुभव गर्न सक्छौँ, हामी हिँड्न सक्छौँ। In Corona generation, we may pass the valley of the shadow of death. अनि कोरोनाको यो अन्तरकालमा हामी चाहिँ मृत्युको घाटीको छेउमा हामी हिँड्नु परिरहेको छ अहिले। In very rainy seasons, we may pass through the valley of the shadow of death. अनि बर्खाको बेलामा पनि हामी मृत्युको घाटीको छायामा हामी हिँड्नु पर्छ। By disease or sickness, we may pass the valley of the shadow of death. रोगहरूबाट पनि हामी मृत्युको छायाको घाटीमा हामी हिँड्नु पर्छ। But if only Jesus is with us, we can sing this very good song. केवल यीशु मात्र यदि हाम्रो साथमा छ भने यस्तो गीतहरू निस्किन्छ हाम्रो मुखबाट, छैन भने निस्किँदैन। Is your Jesus with you now? के प्रभु यीशु ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ त? Is your God with you today? के तपाईहरुको परमेश्वर तपाईसँग हुनुहुन्छ त? Okay. Okay. If then we can sing this song of green pasture and still waters today. यदि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने तब हामी त्यस बेला चाहिँ यो गीत गाउन सक्छौं कि परमेश्वर हाम्रो हरियो चौरमा लेटाउनुहुन्छ र शीतल पानी खुवाउनुहुन्छ। So please do not forget, God be with you today, beside you. हामी यो कुरा चाहिँ कहिले बिर्सिनु हुँदैन कि जुन परमेश्वरलाई हामी चिनेको छौं, जानेको छौं, बुझेको छौं, त्यो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। Jesus is Emmanuel God. परमेश्वर चाहिँ इमानुएल परमेश्वर हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ। Emmanuel means God be with you. इमानुएलको अर्थ के छ भने परमेश्वर हाम्रो सँग हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ। When you pass through the valley of the shadow of death, He is with you. जब हामी मृत्युको छायाको घाटीमा हिँड्नु परे तापनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। Even though we are very hard time, let's remember Jesus is with us. हामी हाम्रो कठिन समयमा पनि, गाह्रो समयमा पनि अनि हाम्रो परिस्थिति डरलाग्दो छ भने त्यो बेलामा पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भनी हामी विश्वास राख्नुपर्छ। He is our shepherd. उहाँ चाहिँ हाम्रो गोठालो हुनुहुन्छ। If only we trust in Him and commit ourselves to Him wholly, Jesus is responsible for our life, for our salvation. जब हामी परमेश्वरलाई आफ्नो गोठालो मान्छौं भने गोठहरूले पूर्ण रूपमा हामीले आफ्नो पूर्ण रूपमा परमेश्वरमाथि विश्वास, भरोसा र पूर्ण रूपमा उहाँमाथि अर्पण गर्छौं भने यो परमेश्वरको जिम्मेवारी छ कि हामीलाई मुक्ति र उद्धार र सुरक्षा सबै कुरा हामीलाई प्रदान गर्नुहुन्छ। आमेन। Psalm 23 is a very beautiful song because we can sing this song in the valley of the shadow of death. यो भजन संग्रह 23 यति सुन्दर भजन हो कि हामीले मृत्युको छायाको घाटीमा हिँडे तापनि यो गीत हामी गाउन सक्छौं, यो भजन हामी गाउन सक्छौं। Today is the Sabbath, so we can remember this song and let's sing this song every together. आज चाहिँ विश्राम दिन हो, सब्बातको दिन हो। यो भजन चाहिँ हामीले याद राखौं र हामी पनि यो भजनलाई गाउन सक्छौं। Okay, Sanjuk actor. संजोग छेत्री। Okay. Can you pray for us?
सञ्जु प्रार्थना Okay. गर्नुहोस् है। Let's pray. हालेलुया। स्वर्ग राजमा विराजमान हुने परमेश्वर तपाईलाई धन्यवाद दिँदैछु प्रभु। 6 दिनसम्म सुरक्षित साथ राखी यो सुन्दर अवसर हाम्रो निम्ति दिनुभयो प्रभु, त्यसलाई धन्यवाद दिँदैछु प्रभु। यो बिहानी समयमा प्रभु तपाईको छोरादेखि हामीलाई राम्रो वचन सुनाउनु भयो, त्यसलाई धन्यवाद दिँदैछु प्रभु। छोरालाई प्रशस्त आशिष दिनुभएको होस् ताकि यसरी नै आउने दिनहरूमा प्रभु अझै प्रशस्त आशिष हाम्रो माझमा बाँड्न सक्नु भएको होस् प्रभु। र यो सुन्ने सुनाउने व्यक्तित्वहरूको साथमा हुनुभएको होस्, जतिले वचन सुने प्रभु सम्पूर्णलाई आशिष दिनुभएको होस् प्रभु भन्दै छोटो बिन्ती येशू ख्रीष्टको नाममा आमेन। Amen. Amen.